साथीहरू आज तपाईँसँग फेरि एकपटक आएको छु। आज पनि म तपाईँसँग कक्षा 11को ब्याङ्क क्यास बुक सम्बन्धी च्याप्टर तपाईँ यहाँ एक्सप्लेन गरेर देखाउन गइरहेको छु। तपाईँलाई यो इक्जाममा प्रायः जसो सोधिने गरिन्छ यो र तपाईँलाई यो इक्जाममा 5 मार्क्सको आउने गर्छ। तपाईँमा यहाँ केही क्वेसनहरू एनिमीमा सोधेको केही क्वेसनहरू यहाँ गरेर देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँ दिन सक्नु यहाँ 2073 सालमा सोधिएको क्वेसन छ यहाँ सेट सीमा। पहिलो क्वेसन यहाँ दिएको छ, यहाँ दिएको छ माघ 1 गतिको दिनमा ब्यालेन्स एट ब्याङ्क ₹50,000 भनिदिएको छ। यस्तो सुरुको केसमा चाहिँ तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भने ब्याङ्क क्यास बुकको केसमा चाहिँ सबैले पहिला हामीसँग 10 महिना 1 गतिको माघको 1 गतिको दिनमा यहाँ क्वेसन भनेको छ। फर्स्टमा तपाईँले यहाँ ब्यालेन्स बिडी भनेर लेखिदिनु होला। जहिले पनि फर्स्टको ब्यालेन्स बी ब्याङ्कले जहिले पनि ब्यालेन्स बिडी भने तपाईँ सुरुमा जहिले पनि ब्यालेन्स सेटमा लेखिदिनु होला। यहाँ 50,000 लेखिदिनु होला। 50,000 लेखे पश्चात तपाईँले त्यसपछि सेकेन्ड बुदा के दिएको छ त्यो हेर्नु होला। तपाईँ यहाँ सेकेन्ड बुदा दिएको छ रिसिभ बजेट रिलिज एन्ड ब्याङ्क अर्डर ₹250,000 भनेर दिएको छ। यस्तो यो कुन सरकारले केस हो भने तपाईँले यो च्याप्टर पढ्नुभन्दा अगाडि तपाईँले एकपटक पहिला फर्स्टमा तपाईँले यहाँ जनरल भाउचरमा का फर्मुलाहरू थाहा पाउनुपर्ने हुन्छ। यहाँ कुन सा केस दिएको छ भने तपाईँ यहाँ दिन सक्नुहुन्छ। जनरल भाउचरको सम्बन्धी यहाँ क्वेसनमा दिएको छ ब्याङ्क बजेट रिलिज र ब्याङ्क अर्डर सम्बन्धी केस दिएको छ। अब यसको सर्वप्रथम जनरल भाउचर हामीले बनाउनु पर्यो भने के हुन्छ भने डेबिटमा हामीसँग नेपाल राष्ट्र ब्याङ्क गरे हुन्छ भने सीएमा चाहिँ हामीसँग के हुन्छ भने यहाँ बजेट रिलिज हुन्छ। यी दुई बुदाहरूलाई हामीसँग यहाँ 2,50,000 यहाँ पनि 2,50,000 यसरी हुन्छ भने अब यो बुदाहरूलाई मैले अब त्यहाँ ब्याङ्क पासबुकमा कसरी राख्न सकिन्छ भने तपाईँ दिन सक्नुहुन्छ माघ 2 गतिको दिनमा यहाँ मैले ब्याङ्क अर्डर एन्ड बजेट रिलिज रिसिभ भनेर लेखिसकेको छु। सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ डेबिटमा नेपाल राष्ट्र ब्याङ्क भने चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ ब्याङ्कको कलम दिएको छ। ब्याङ्कको कलम दिएको कारणले यो केमा छ त ब्याङ्क चाहिँ हामीसँग डेबिटमा भएको कारणले ब्याङ्कको कलमको यहाँ डेबिट साइडमा राखिदिनु होला। डेबिट साइडमा कति राखिदिनु होला भने हामीसँग यहाँ 2,50,000 राखिदिनु होला। र त्यसै गरी फेरि तपाईँकोसँग फेरि यो बजेट रिलिज भयो, रिभल्भिङ फन्ड भयो अथवा रिभल्भिङ फन्ड लोन भयो अथवा तपाईँको इन्कम ट्याक्स भयो अथवा तपाईँ यस्तो केस हो तपाईँ जसरी मिसलिस्टमा राखिदिनु होला। सिआर साइडमा छ, सिआर साइडमा राखिदिनु होला 2,50,000। त्यसपछि तपाईँ के गर्नु होला भने यहाँ डेबिटमा आएको एमाउन्ट छ भने ब्यालेन्ससँग जोडिदिनु होला। डिआरमा छ भने यो ब्यालेन्सको एमाउन्ट यदि यहाँ सिआरमा छ भने फेरि माइनस गरिदिनु होला। अरू चाहिँ तपाईँको यहाँ डेबिटमा भयो, डेबिटमा यो 50,000 जोडेर कति हुन्छ हामीसँग यहाँ क्वेसनमा 3 लाख रुपियाँ भएको छ हामीसँग। त्यसै गरी क्वेसनमा तपाईँ दिन सक्नुहुन्छ थर्ड नम्बरमा कुन सा केस दिएको छ भने इस्यु अ चेक अफ ₹40,000 फर पर्चेस अफ अफिस सप्लाइज। यदि तपाईँले यो जनरल भाउचरको तपाईँ रुल्सहरू सम्झिनुहुन्छ भने यो सबैभन्दा पहिलो केस दिएको छ, सिम्पल खाले केस दिएको छ हामीसँग। यसको जनरल एन्ट्री के हुन्छ भने यसको जनरल एन्ट्री हुनेको छ डिआरमा बिई लेखेर तपाईँले यहाँ अफिस सप्लाइज भनेर लेखिदिनु होला। र सिआरमा चाहिँ के हुन्छ तपाईँसँग जहिले पनि नेपाल राष्ट्र ब्याङ्क। अब बिई अब तपाईँले जुन पनि जेको पनि यहाँ तपाईँ देख्छु माघ 10 गते 10 महिना 5 गतेको दिनमा इस्यु चेक फर अफिस सप्लाइज भनेको छ। यसको पहिलो डेबिटमा फर्स्टमा के छ यहाँ बिई छ। बिई यदि तपाईँसँग बिई भनेर मतलब बजेट एक्सपेन्डिचर बिई यसले चाहिँ बिई जनाउँछ। तपाईँको जेको पनि बिई छ, चाहे बिई स्यालेरी, बिई रेन्ट, बिई अफिस सप्लाइज, बिई अफ फर्निचर, बिई इक्विपमेन्ट जेको बिई पनि छ भने तपाईँ जहिले बिईको यहाँ लेखिदिनु होला हामीसँग। यसको यहाँ कति हुन्छ भने यसको हामीसँग यहाँ चाहिँ पैसा 40,000 हुन्छ। बिईमा 40,000 र तपाईँको अफिस सप्लाईको यसको बजेट हेडिङ नम्बर कति हुन्छ त त्यो पनि लेख्न पर्ने हुन्छ। यसको बजेट हेड नम्बर हुन्छ यहाँ तपाईँसँग 22311 हुन्छ यसको बजेट हेड नम्बर। र फेरि तपाईँ दिन सक्नुहुन्छ यहाँ सिआरमा चाहिँ के छ भने नेपाल राष्ट्र ब्याङ्क। सिआरमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क सिआरमा यहाँ डिआर भयो, ब्याङ्क यो भयो, ब्याङ्कको डिआरमा भयो भने सिआरमा दिन्छ। ब्याङ्कमा डिआर सिआरमा चाहिँ 40,000 दिएको छ भने सिआर साइडमा। डिआरमा भयो यसमा जोड्न पर्ने हुन्थ्यो, सिआरमा भएपछि यहाँ घटाउनु पर्ने भयो। 3,40,000 घटायो भने यहाँ 2,60,000 आएको छ। त्यसै गरी तपाईँले दिन सक्नुहुन्छ मिस्टर थापा फर्निचर पर्चेस एडभान्स अफ ₹50,000 इज सेटल एज द सबमिटेड द फर्निचर पर्चेस बिल 60,000। यो कुन सा केस दिएको भने तपाईँ यो दिएको छ हामीसँग यो दिएको छ एडभान्स क्लियर सम्बन्धी केस भएको छ। यो कति गते भएको छ माघ 10 गते। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ माघ 10 गते भनेर तपाईँले यहाँ लेखिदिनु होला। के लेखिदिनु होला भने यहाँ तपाईँले मिस्टर थापा भनेर मिस्टर थापाको फर्निचर पर्चेस जो फर्निचर पर्चेस गरेको थियो हामीसँग एडभान्स चाहिँ हामीसँग यहाँ के भएको छ भने
क्लियर भएको छ भनेर लेखिदिनु होला। अब यो क्लियर भएकोले चाहिँ यसको जर्नल एन्ट्री चाहिँ के हुन्छ, तपाईँको जर्नल भाउचरको यसको जर्नल एन्ट्री के हुन्छ भने त्यो सर्वप्रथम बनाइराख्नु होला। सर्वप्रथम यसको जर्नल एन्ट्री बनाउनु पर्यो हामीसँग डिआरमा के हुन्छ भने बिई हुन्छ। बिई भनेर चाहिँ के खरिद गरेको छ यहाँ फर्निचर। अब यहाँ फर्निचरको बिईमा यस्तो खाले केसमा कुन हुन्छ भने तपाईँ दिन सक्नुहुन्छ यहाँ बिल आएको एमाउन्ट चाहिँ तपाईँको के हुन्छ भने यो एडभान्स क्लियर सम्बन्धी केस हो। यो डिआर बिईमा चाहिँ 60,000 दिएको छ भने तपाईँलाई सिआरमा चाहिँ व्यक्तिको नाम चाहिँ के छ मिस्टर थापा हामीसँग के छ यहाँ एडभान्स क्लियर भएको छ हामीसँग भनेर यहाँ कति हजारको क्लियर भएको छ 50,000को क्लियर भएको छ भने पैसा कहाँ पुगेको छैन त, पैसा पुगेको छ तपाईँको यहाँ सिआर साइडमा। यदि डिआर साइडमा नपुगे डिआर साइडमा थप्नुपर्ने हुन्छ भने अहिले सिआर साइडमा नपुगेपछि सिआर साइडमा थप्नु होला। के भनेर थप्नु होला भने यहाँ नेपाल राष्ट्र ब्याङ्क भनेर थपिदिनु होला हामीसँग। यहाँ कति हजार पुगेको छैन भने 10,000 पुगेको छ। अब यो तिनटै बुदाहरू पोइन्टहरू हामीसँग अब जनरल ब्याङ्क क्यास बुकमा राख्नु पर्दा कहाँ राख्न सकिन्छ। सर्वप्रथम तपाईँले दिन सक्नुहुन्छ बिई छ हामीसँग। बिई भएको केसमा चाहिँ सर्वप्रथम तपाईँले दिन सक्नुहुन्छ बिईमा राखिदिनु। बिईको यो हामीसँग यहाँ बिईमा यहाँ राखिदिनु होला। बिईमा चाहिँ हामीसँग कति हजार छ भने यहाँ क्वेसनमा 60,000। र त्यसपछि फर्निचरको बजेट हेड नम्बर चाहिँ कति हुन्छ भने हामीसँग 29311 हुने गर्छ भने त्यसपछि हामीसँग दिन सक्नुहुन्छ मिस्टर थापा एडभान्स क्लियर भएको केस भएको कारणले यो के हुन्छ भने एडभान्स क्लियरमा राख्नु होला। एडभान्स क्लियरमा कति हजार छ भने 50,000मा छ हामीसँग। तपाईहरु ध्यान दिनुपर्ने कुरा के छ भने तपाईहरु यदि कुनै पनि एमाउन्ट क्लियरमा छ भने त्यो जहिले पनि बिई को तल जहिले पनि केमा देखाउन पर्ने हुन्छ भने हामीसँग यहाँ माइनसमा देखाउन पर्ने हुन्छ। क्लियरमा आएको एमाउन्टहरु जहिले पनि यहाँ माइनसमा देखाउनु होला। र त्यसै गरी हामीसँग अन्तिममा हामी यहाँ कुन चाहिँ बुदा दिएको छैन डिआरमा चाहिँ सिआरमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क छ हामीसँग। फेरि एकचोटि तपाईँ देख्न सक्नुहुन्छ सिआरमा चाहिँ हामीसँग के छ ब्याङ्क भनेपछि डिआर के सिआर साइडमा चाहिँ 10,000 नेपाल राष्ट्र ब्याङ्क छ भनेपछि यो डिआरमा भएको भए यहाँ जोड्न पर्ने हुन्थ्यो। यो सिआर भएपछि योसँग घटाउन पर्ने हुन्छ। यहाँ कति हजार हुन्छ 2,50,000 हुने गर्छ हामीसँग। त्यसै गरी फेरि हामीसँग तपाईले देख्न सक्नुहुन्छ अब अन्तिम बुदा चाहिँ यहाँ क्वेसनमा के दिएको छ भने आउट अफ द टोटल स्यालेरी फर द मन्थ अफ मार्च अफ ₹88,000 इज डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ ₹16,000 फर पीएफ फन्ड एन्ड ₹20,000 फर इन्कम ट्याक्स। तपाईले देख्न सक्नुहुन्छ यहाँ टोटल स्यालेरी चाहिँ 88,000 छ जसमा 16,000 चाहिँ यसको पीएफ फन्ड दिएको छ भने प्रोभिडेन्ट फन्ड दिएको छ भने जसमा 2,000 चाहिँ यहाँ के दिएको छ भने इन्कम ट्याक्स दिएको छ। यो कस्तो खाले केस हो भने यो चाहिँ तपाईको यहाँ स्यालेरी सम्बन्धी केस हामीसँग। यहाँ चाहिँ हामीसँग 10 महिना कति गतिमा छ भने 25 गतिको छ हामीसँग। यहाँ चाहिँ हामीसँग के लेख्नु होला यहाँ स्यालेरी डिस्ट्रिब्युसन भनेर लेख्नु होला हामीसँग। स्यालेरी डिस्ट्रिब्युसन भनेर पछि लेखेपछि फर द मन्थ भनेर लेखिदिनु होला। यसपछि लेखेपछि हामीसँग तपाईँले यहाँ के गरिदिनु भने फर्स्टमा यसको जनरल एन्ट्री बनाउनु पर्यो भने सर्वप्रथम तपाईँ यहाँ के हुन्छ भने डिआरमा चाहिँ जहिले पनि के हुन्छ भने हामीसँग बिई लेखेर स्यालेरी लेख्न पर्ने हुन्छ। फेरि सिएमा चाहिँ तपाईँको के हुन्छ भने हामीसँग प्रोभिडेन्ट फन्ड हुन्छ। सिएमए तपाईँको यहाँ के हुन्छ भने इन्कम ट्याक्स हुन्छ। तपाईँलाई क्वेसनमा दिनुहोस् डिआर 20 स्यालेरीको चाहिँ 88,000 दिइसकेको छ। त्यसै गरी तपाईँको फेरि हामीसँग प्रोभिडेन्ट फन्डको 16,000 दिएको छ भने इन्कम ट्याक्सको 2,000 दिएको छ भने तपाईँले दिन सक्नुहुन्छ डेबिटमा यहाँ क्रेडिटमा इक्वल छैन। अब क्रेडिटमा इक्वल नभएको कारणले सिआर साइडमा नेपाल राष्ट्र ब्याङ्क भनेर तपाईँसँग यहाँ थप्नुपर्ने हुन्छ। तपाईँ कति एमाउन्ट थप्नुपर्ने हुन्छ भने तपाईँ यहाँ दिन सक्नुहुन्छ यहाँ 70,000 थप्नुपर्ने हुन्छ। कहिलेकाहीँ फेरि तपाईँलाई कस्तो हुन्छ भने तपाईँ इस्यु चेकबाट भनेको चेक स्यालेरीबाट दिएको यो दिएको हुन्छ। यस्तो केसमा फेरि तपाईँसँग यो दिएको हुन्न। यो नदिएको केसमा चाहिँ तपाईँले यो तीनटा जोडेर स्यालेरी निकाल्नु होला। अब यो तीनटै चारटै बुदाहरू मैले अब यहाँ पुटिङ गर्न पर्दा कसरी गर्न सकिन्छ सर्वप्रथम तपाईँ दिन सक्नुहुन्छ यहाँ डिआर बिई छ हामीसँग। बिई तपाईँ दिन सक्नुहुन्छ बिईको पोइन्ट यो हामीसँग यहाँ बिईमा राख्नु होला। यहाँ फर्स्टमा 88,000 त्यसपछि म तपाईँलाई अघि नै भनिसकेको छु पिएफ भयो इन्कम ट्याक्स भयो अथवा तपाईँको बजेट रिलिज भयो रिभल्भिङ फन्ड भयो त्यो जे पनि बुदा आएको छ सिधै केमा जान्छ भने मिसलिन्समा जान्छ। डिआरमा छ कि सिआरमा छ भने सिआर साइडमा छ त्यसैले गर्दा यहाँ सिआर साइडमा लेखिदिनु होला 16,000 र यहाँ 2,000 हामीसँग। त्यसपछि तपाईँले यहाँ के गरिदिनु होला भने तपाईँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्क चाहिँ डिआरमा छ सिआरमा चाहिँ यहाँ सिआरमा छ फेरि ब्याङ्क चाहिँ हामीसँग यहाँ केमा भयो सिआर साइडमा भयो भने चाहिँ यो तपाईँसँग जोड्न पर्ने हुन्छ यहाँ घटाउनु पर्ने हुन्छ यहाँ चाहिँ हामीसँग घटाउने पर्ने हुन्छ। यसरी तपाईँसँग आन्सर चेक गर्दा चाहिँ तपाईँसँग यसको एन्सर दिएको हुन्छ बुकमा यसको एन्सर लेखिदिनु होला र सम्पूर्णको टोटल यहाँ टोटल गरिदिनु यसको चाहिँ 2,50,000 हुन्छ भने यसको चाहिँ 1,20,000 हुन्छ भने यसको चाहिँ यही लास्टमा आएको एमाउन्ट लेखिदिनु होला।
यसको चाहिँ हामीसँग यहाँ कति हुन्छ भने 1,38,000 हुन्छ भने यसको चाहिँ यहाँ 50,000 हुन्छ भने यसको चाहिँ हामीसँग 2,68,000 हुने गर्छ भन्दै म तपाईँसँग अब यहाँ दोस्रो क्वेसन यहाँ गरेर देखाउन गइरहेको छु जो एनबीमा सोधिएको छ। र साथी तपाईँ दिन सक्नुहुन्छ यहाँ दोस्रो क्वेसन 2072 को सप्लिमेन्ट्रीमा सोधिएको प्रश्न हो। यहाँ तपाईँ दिन सक्नुहुन्छ यहाँ पनि फर्स्टमा मार्कको नै मैले दिएको छु। यहाँ पनि मार्कको 1,20,000 रुपियाँको दिएको छ। मैले अघि नै भनिसकेको छु यस्तो सुरुको एमाउन्ट चाहिँ तर फर्स्टमा चाहिँ जहिले पनि ब्यालेन्स बिडी भनेर जहिले पनि ब्यालेन्स साइडमा लेखिदिनु होला फर्स्टको एमाउन्ट। त्यसै गरी तपाईँ यहाँ दिन सक्नुहुन्छ पेड हाउस रेन्ट। यसको जनरल एन्ट्री चाहिँ तपाईँको के हुन्छ भने यसको जनरल एन्ट्री चाहिँ फर्स्टमा चाहिँ तपाईँको डिआरमा चाहिँ के हुन्छ भने बिई लेखेर मिन्स रेन्ट लेखिन्छ भने सिआरमा चाहिँ के हुन्छ हामीसँग नेपाल राष्ट्र ब्याङ्क। तपाईँ यसको जनरल एन्ट्री के हुन्छ भने तपाईँ दिन सक्नुहुन्छ डिआरमा चाहिँ के हुन्छ भने बिई रेन्ट लेखिन्छ र सिआरमा चाहिँ तपाईँको के हुन्छ नेपाल राष्ट्र ब्याङ्क हुन्छ हामीसँग। फर्स्टमा चाहिँ डिआरबी छ। बीको एमाउन्ट जहिले पनि बीको लाइन जहिले पनि बजेट एक्सपेन्डिचरमा हुने गर्छ। त्यसले गर्दा फर्स्टमा पेड हाउस रेन्ट लेखेर यहाँ बीईमा लेखिदिनु होला, बीईको एमाउन्टमा लेखिदिनु होला। बीईको एमाउन्ट कति हजार छ यहाँ 20,000 छ। त्यसै गरी डिआरबीमा भयो हामीसँग यहाँ बीई भनेको यहाँ हुन्छ जहिले पनि हामीसँग। त्यसपछि हामीसँग तपाईँ दिन सक्नुहुन्छ सिआरमा चाहिँ के छ यहाँ नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्क भनेको यो डिआरमा छ कि सिआरमा छ, सिआर साइडमा छ भने सिआर साइडमा लेख्नु होला 20,000। मैले अघिल्लो क्वेसनमा भनिसकेको छु डिआरमा छ भने ब्यालेन्ससँग जोड्नु पर्ने हुन्छ भने सिआरमा छ यहाँ घटाउनु पर्ने हुन्छ हामीसँग 2,00,000 यहाँ 80,000 आएको छ। त्यसै गरी तपाईँ यहाँ दिन सक्नुहुन्छ हामीसँग थर्ड पोइन्टमा के दिएको छ भने थर्ड पोइन्ट तपाईँ यहाँ दिएको छ रिसिभ ब्याङ्क अर्डर चाहिँ 1,00,000 दिएको छ भने बजेट रिलिज चाहिँ कति छ हामीसँग यहाँ 80,000 दिएको छ। यसको जनरल एन्ट्री बनाउनु पर्दा सर्वप्रथम तपाईँ यहाँ दिन सक्नुहुन्छ डिआरमा चाहिँ जहिले पनि के हुन्छ भने नेपाल राष्ट्र ब्याङ्क हुन्छ भने सिआरमा चाहिँ जब तपाईँ के लेख्नु होला बजेट रिलिज लेखिदिनु होला हामीसँग। त्यसपछि तपाईँ दिन सक्नुहुन्छ कुनको एमाउन्ट कुन हो भने तपाईँ थाहा पाउनुपर्ने हुन्छ। यदि यहाँ ब्याङ्क अर्डर भनेको छ भने त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क दिएको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको एमाउन्ट चाहिँ तपाईँ दिन सक्नुहुन्छ 1,00,000 दिएको छ भने यहाँ चाहिँ बजेट रिलिजको एमाउन्ट चाहिँ यहाँ 80,000 दिएको छ भने बजेट रिलिजको चाहिँ 80,000 दिएको छ भने तपाईँ दिन सक्नुहुन्छ एमाउन्ट कहाँ पुगेन डिआरमा पुगेन सिआरमा पुगेन। तपाईँ दिन सक्नुहुन्छ यहाँ सिआरमा पुगेन। अघिल्लो केसमा चाहिँ तपाईँको यो केस थियो एमाउन्ट बराबर दिएको थियो भने यहाँ चाहिँ एमाउन्ट बराबर छैन। अब कहाँ पुगेछ सिआरमा पुगेछ सिआरमा पुग्यो सिआर साइडमा तपाईँले यहाँ रिभल्भिङ फन्ड भनेर तपाईँले यहाँ थपिदिनु होला। रिभल्भिङ फन्ड भनेर डिआरमा नपुगे डिआरमा थप्नु होला, सिआरमा नपुगे सिआरमा थप्नु होला। कति हजार पैसा पुगेको छैन यहाँ भने यहाँ 20,000 पैसा पुगेको छैन। अब 20,000 नपुगेको यो तिनटै बुदाले हामीसँग चलाउनु पर्दा कसरी चलाउन सकिन्छ भने तर सर्वप्रथम तपाईँ यहाँ लेखिदिनु होला फर्स्टमा ब्याङ्क अर्डर एन्ड बजेट रिलिज रिसिभ भनेर लेखिदिनु होला। त्यो लेखे पश्चात तपाईँ यहाँ दिन सक्नुहुन्छ फर्स्टमा चाहिँ तपाईँ के छ भने डिआरमा बिई छ। बिई हामीसँग सरी डिआरमा के छ भने डिआरमा नेपाल राष्ट्र ब्याङ्क दिएको छ। नेपाल राष्ट्र ब्याङ्क दिएको छ भने ब्याङ्कको डिआर के सिआरमा डिआरमा नेपाल राष्ट्र ब्याङ्क छ भने डिआर साइडमा नेपाल राष्ट्र ब्याङ्क 1,00,000 छ भने त्यसपछि तर अब अघि नै मैले भनिसकेको छु तपाईँसँग बजेट रिलिज रिभल्भिङ फन्ड पिएफ इन्कम ट्याक्स आउँछ भने त्यो डाइरेक्टली तपाईँको केमा चल्छ भने मिसलेस साइन्समा चल्छ। यदि बिआ छ भने मात्र यहाँ चलिन्छ र एडभान्स गिभन क्लियरको केस भयो यहाँ हुन्छ। बाँकी सम्पूर्ण बुदाहरू तपाईँको मिसलेसमा राख्नुपर्ने हुन्छ भने तपाईँ देशको सिआर साइडमा छ दुइटै 80,000 पनि सिआर साइडमा नै भयो। त्यसै गरी 20,000 पनि तपाईँको के भयो यहाँ सिआर साइडमा नै भयो। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ अब यहाँ तेस्रो बुदा के छ भने पछि चौथो बुदा हामीसँग एडभान्स रुपिस 10,000 वाज गिभन टु एकाउन्ट अफ मिस्टर श्रेष्ठ टु पर्चेस अ साइकल। यो चाहिँ के छ भने एडभान्स गिभनको एडभान्सको दुईवटा केस हुन्छ। एडभान्सको एउटा चाहिँ क्लियरको केस हुन्छ भने एउटा चाहिँ के को केस हुन्छ गिभनको केस हुन्छ। योभन्दा अघिल्लो क्वेसनमा तपाईँलाई मैले क्लियरको केस गरिसकेको छु भने यो चाहिँ के को केस हो भने एडभान्स गिभनको केस हुन्छ। यसको जनरल एन्ट्री बनाउनु पऱ्यो भने तपाईँ कसरी बनाउन सकिन्छ भने तपाईँ देख्न सक्नुहुन्छ फर्स्टमा यसको जनरल एन्ट्री चाहिँ डिआरमा जहिले पनि हामीसँग के हुन्छ भने हामी यहाँ व्यक्तिको नाम हुने गर्छ। डिआरमा हामीसँग यहाँ व्यक्तिको नाममा के हुन्छ भने यहाँ व्यक्तिको नाम के दिएको छ मिस्टर श्रेष्ठ हुन्छ। मिस्टर श्रेष्ठ हामीसँग मिस्टर श्रेष्ठ एडभान्स हुन्छ हामीसँग एडभान्स फर तपाईँ यहाँ के को लागि साइकलको लागि हुन्छ हामीसँग भने सिआरमा चाहिँ जहिले पनि के हुन्छ नेपाल राष्ट्र ब्याङ्क हुन्छ। अब यो बुदाहरू लेख्न पर्दा जहिले पनि हामीसँग तपाईँ देख्न सक्नुहुन्छ यहाँ मैले एडभान्स गिभन टु मिस्टर श्रेष्ठ फर पर्चेस अफ साइकल भनि लेखेको छु। तपाईँले देख्न सक्नुहुन्छ यस्तो गिभनको केसमा तपाईँ जहिले पनि 3 ठाउँमा राख्नुपर्ने हुन्छ। फर्स्ट सर्वप्रथम तपाईँले यहाँ केमा राखिदिनु होला भने तपाईँले यहाँ हामीसँग
र यहाँ गिभनमा राखिदिनु होला। गिभनमा एमाउन्ट कति हजार दिएको छ भने 10,000 राखिदिनु एउटा गिभनमा। त्यसपछि एउटा गिभनमा राखेपछि त जहिले पनि बीईमा पनि राखिदिनु होला त्यो एमाउन्ट जहिले पनि बीआरमा। र सीआरमा फेरि नेपाल राष्ट्र ब्याङ्क, सीआरमा नेपाल राष्ट्र ब्याङ्ककाले यहाँ तपाईँ दिमागमा कन्सेप्ट राख्नु जहिले पनि हामीसँग एडभान्स गिभनको जहिले पनि 3 ठाउँमा हुन्छ। एउटा यहाँ राख्नुपर्छ गिभनमा, एउटा बीमा राख्नुपर्ने हुन्छ भने अब ब्याङ्कको चाहिँ सीआमा राख्नुपर्ने हुन्छ। यदि क्लियरको केस भयो, क्लियर यहाँ भएको भए फेरि तपाईँ ठ्याक्कै बीको तल केमा देखाउनु पर्ने हुन्छ भने माइनसमा देखाउनु पर्ने हुन्छ भने गिभनमा भए फेरि बीको तल फेरि यहाँ प्लसमै देखाउनु पर्ने हुन्छ भने तपाईँ यो कन्ट्रोल दिमागमा राख्नु होला। क्लियरमा आएको छ भने बीको तल यहाँ माइनसमा देखाउनु होला, गिभनमा आएको छ भने बीको यहाँ प्लसमै देखाउनु होला जहिले पनि एकचोटि। त्यसै गरी हामीसँग फेरि हामीसँग यहाँ अब यो चाहिँ अघि चाहिँ यहाँ यो डिआरमा यो एमाउन्ट डिआरमा भएको यसमा चाहिँ अघि जोड्न बिर्सिरहेछ, जोड्नुपर्छ 2,80,000मा 1 लाख जोड्दा चाहिँ हामीसँग 3,80,000 भयो। त्यसै गरी हामीसँग यो चाहिँ सिआरमा भएको कारण घटाउनु पर्ने हुन्छ भने यहाँ कति हुन्छ 3,70,000 हुन्छ। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यहाँ तेस्रो बुधा यहाँ कुन दिएको छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ इस्यु अ चेक ₹1,15,000 फर स्यालेरी आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड ₹4,000 प्रोभिडेन्ट फन्ड लोन वाज 2,000 इन्कम ट्याक्स वाज 1,000 भने यो पनि के को केस हो भने यो स्यालेरीको केस हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ स्यालेरी अफ डिस्ट्रिब्युसन भनिसकेको छु। यहाँ चाहिँ तपाईँले इस्यु अ चेक भनेको यो चाहिँ हामीसँग के दिएको भने नेपाल राष्ट्र ब्याङ्क दिइसकेको। अघिल्लो केसमा चाहिँ तपाईँलाई डाइरेक्ट स्यालेरी दिएको भने यो केसमा चाहिँ तपाईँले के दिन्छ भने फर्स्टमा डिआर तपाईँ यहाँ बीई स्यालेरी भनेर लेखिदिनु होला। डिआर बीई स्यालेरी भने हामीसँग यहाँ एमाउन्ट छैन। त्यसो सीआरमा फेरि तपाईँसँग क्वेसनमा यहाँ के दिएको छ तपाईँ देख्न सक्नुहुन्छ। क्वेसनमा यहाँ दिएको छ एउटा हामीसँग प्रोभिडेन्ट फन्ड दिएको छ 4,000 र प्रोभिडेन्ट फन्ड लोन दिएको छ 2,000 र इन्कम ट्याक्स दिएको छ भने फर्स्टमा प्रोभिडेन्ट फन्ड दिएको छ हामीसँग यहाँ 4,000। त्यसै हामीसँग फेरि प्रोभिडेन्ट फन्ड हामीसँग सीआरमा नै फेरि प्रोभिडेन्ट फन्ड के 4 को हामीसँग लोन छ हामीसँग 2,000। त्यसै हामीसँग सीआरमा के छ भने इन्कम ट्याक्स हामीसँग फेरि यहाँ 1,000 भने सीआर फेरि हामीसँग नेपाल राष्ट्र ब्याङ्क हामीसँग नेपाल राष्ट्र ब्याङ्क भने यो त्यहाँ चेक भनेको कारणले यो के दिएको नेपाल राष्ट्र ब्याङ्क दिएको 15,000। अघिल्लो केसमा चाहिँ तपाईँलाई के दिएको भने सेलेरी दिएको थियो यो निकाल्नु पर्ने थियो। अहिले चाहिँ हामीसँग डाइरेक्ट एनएफडी नेपाल राष्ट्र ब्याङ्क दिएको छ भने सेलेरी झिक्नु पर्ने हुन्छ। अब कसरी झिक्न सकिन्छ यो सम्पूर्ण बुदाहरू जोड दिनु होला। हामीसँग 15,000मा हामीसँग 2017 प्लस 2 18 प्लस 4 गरेर कति हुन्छ 22,000 हुन्छ भने यसको सेलेरीको एमाउन्ट कति हुन्छ यहाँ क्वेसनमा 22,000 हुन्छ। अब यो चारवटै बुदाहरू हामी यहाँ कसरी पुटिङ गर्न सकिन्छ भने तपाईँ देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यहाँ के छ बी आएको छ। बी भन्नाले तपाईँ एकचोटि फेरि देखाउँछु। बी भन्नाले यहाँ बीमा राख्नु पर्ने हुन्छ 22,000। त्यसपछि तपाईँलाई म अघि नै भनिसकेको छु प्रोभिडेन्ट फन्ड लोन इन्कम ट्याक्स चाहिँ तपाईँको केमा हुन्छ जब पनि मिसलेन्समा हुन्छ सीआर साइडमा छ। त्यसरी सीआर साइडमा लेखिदिनु होला हामीसँग सम्पूर्ण बुदाहरू। त्यसै हामीसँग लास्टमा फेरि के छ भने नेपाल राष्ट्र ब्याङ्क छ। तपाईँले देख्न सक्नुहुन्छ के छ यहाँ लास्टमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क छ। डिआरमा छ कि सीआरमा छ भने सीआर साइडमा छ भने नेपाल राष्ट्र ब्याङ्क चाहिँ हामीसँग यो भयो सीआर साइडमा भएको कारणले सीआर साइडमा लेखिदिनु होला। यहाँ कति हजार छ भने यहाँ हामीसँग टोटल 15,000 छ। हामीसँग 15,000 लेखिदिनु होला। त्यसपछि यो यसमा यो पैसा घटाइदिनु हुन्छ कति हुन्छ यहाँ 3,55,000 आउनेछ यसको एन्सर। यसरी तपाईँसँग जहाँ जहाँ बिइया छ त्यसको यहाँ बजेट हेड नम्बर पनि लेखिदिनु होला हामीसँग। यसको चाहिँ बजेट हेड नम्बर कति हुन्छ भने यसको चाहिँ 22121 हुन्छ। त्यसै गरी यसको बजेट हेड नम्बर चाहिँ यहाँ कति हुन्छ भने 294 हामीसँग 11 हुन्छ भने यसको चाहिँ हामीसँग 21111 यसो गरी बजेट हेड नम्बर पनि लेखिदिनु होला। र त्यसपछि यो बुदा भ्याएपछि यसलाई क्लोज गरिदिनु होला। यसलाई क्लोज गरे बापत यो चाहिँ हामीसँग 1 लाख नै आउने गर्छ। यो चाहिँ हामीसँग कति आउँछ भने 45,000 आउने गर्छ। यो चाहिँ 3,55,000 आउँछ हामीसँग। त्यसै गरी यो चाहिँ हामीसँग 52,000 आउने गर्छ हामीसँग। त्यसै गरी यो चाहिँ 10,000 छ भने यो चाहिँ हामीसँग कति आउँछ भने 1,07,000 आउने गर्छ। साथीहरू तपाईँ यहाँ दिन सक्नुहुन्छ 2073 सालको सेट डीमा सोधिएको प्रश्न हो। यो अन्तिम प्रश्न हो। तपाईँ दिन सक्नु यहाँ चैत्रको 1 गते ब्यालेन्स एट ब्याङ्क भनेर 1,50,000 एमाउन्ट दिएको छ। सुरुको एमाउन्ट जहिले पनि मैले अघिल्लो क्वेसन पनि भनिसकेको छु। ब्यालेन्स एट बिडी भनेर हामीसँग ब्यालेन्समा लेखिदिनु होला 1,50,000। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ सेकेन्ड क्वेसन दिएको छ इस्यु अ चेक अफ ₹50,000 फर पर्चेस अफ फर्निचर। यसको चाहिँ तपाईँको कुन सा केस हुन्छ भने तपाईँ दिन सक्नुहुन्छ। यसको जहिले पनि हामीसँग केस फर्स्ट केस चाहिँ जहिले पनि हुने गर्छ डेबिटमा हुने गर्छ। जहिले पनि हामीसँग
डिआरमा हुने गर्छ, बिई हुने गर्छ हामीसँग। त्यसै गरी फेरि हामीसँग सिआरमा चाहिँ के हुने गर्छ हामीसँग नेपाल राष्ट्र ब्याङ्क हुने गर्छ। अब डिआरमा बिई चाहिँ के को दिएको छ भने फर्निचरको दिएको छ, तपाईँ देख्न सक्नुहुन्छ डिआरबी फर्निचर भनेर तपाईँहरूले एमाउन्ट लेखिदिनु होला बिईमा। अब तपाईँ देख्नु बिई भन्न साथ तपाईँले देख्नु बजेट एक्सपेन्डिचर बिई चाहिँ यो हुन्छ बजेट एक्सपेन्डिचर, सिधा यसको एमाउन्ट चाहिँ सिधा यहाँ बिईमा राखिदिनु होला। कति हजार दिएको छ यहाँ देख्नु 50,000 दिएको छ, बिईमा चाहिँ 50,000 लेखिदिनु होला। र सिआरमा चाहिँ के छ भने नेपाल राष्ट्र ब्याङ्क चाहिँ यो डिआरमा छ कि सिआरमा छ, सिआरमा छ, डिआरमा भयो डिआरमा, सिआमा सिआमा चाहिँ 50,000 मैले यहाँ राखिदियो। यदि यहाँ डिआरमा छ भने ब्यालेन्ससँग जोड्नु पर्ने हुन्थ्यो, सिआरमा भएपछि ब्यालेन्ससँग घटाउनु पर्ने भयो। 1,50,000 50,000 घटायो भने तपाईँको यहाँ कति आउँछ भने 1 लाख रुपियाँ आउँछ। त्यसै गरी तपाईँको नेक्स्ट क्वेसन तपाईँले दिन सक्नुहुन्छ यहाँ दोस्रो तेस्रोमा के छ एडिसनल रिभल्भिङ फन्ड रिसिट। यसको जनरल एन्ट्री चाहिँ तपाईँको के हुन्छ भने यसको जनरल एन्ट्री तपाईँसँग हुन्छ जहिले पनि डेबिटमा डिआरमा नेपाल राष्ट्र ब्याङ्क हुन्छ भने सिआरमा चाहिँ रिभल्भिङ फन्ड डाइरेक्टली रिभल्भिङ फन्ड के भएको छ भने यहाँ रिसिभ भएको छ। त्यसैले गर्दा यसको डेबिटमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ डेबिटमा नेपाल राष्ट्र ब्याङ्क, सिआमा चाहिँ रिभल्भिङ फन्ड तपाईँ दिन सक्नुहुन्छ। यहाँ लेखिदिनु होला एडिसनल फन्ड रिभल्भिङ फन्ड रिसिभ भन्ने लेखिदिनु होला। यसको चाहिँ डेबिटमा नेपाल राष्ट्र ब्याङ्क, डेबिटमा भने चाहिँ ब्याङ्क चाहिँ ब्याङ्कमा डेबिटमा भएको डेबिटमा लेखिदिनु होला। डेबिटमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क कति हजार दिएको छ भने फेरि एकपटक 50,000 दिएको छ। तपाईँ यहाँ फेरि एकपटक यहाँ 50,000 डेबिटमा लेखिदिनु होला भने सिआरमा चाहिँ रिभल्भिङ फन्ड भनेको तपाईँको यहाँ बीमा पनि परेन एडभान्समा पनि परेन भने मिसलिसमा राख्नु पर्ने भयो तपाईँको डाइरेक्टली। अघि नै भनेको के छ रिभल्भिङ फन्ड बजेट रिलिज अथवा तपाईँको पिएफ फन्ड अथवा तपाईँको जो इन्कम ट्याक्स त्यो सबै मिसलिसमा जान्छ तपाईँको डिआरमा भयो डिआरमा, सिआरमा भयो अहिले चाहिँ सिआर भएर सिआरमा लेखेको। त्यसै गरी हामीसँग यो यहाँ डिआरमा भए जोड्नु पर्छ 1,50,000 जोडिदिनु होला कति हुन्छ भने 1,50,000 तपाईँको यहाँ यसको आन्सर हुन्छ। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ थर्ड नम्बरमा अफिस सप्लाई एडभान्स अफ गणेश क्लियर। यहाँ चाहिँ देख्नुहुन्छ एडभान्स क्लियर गर्छु यहाँ एडभान्स क्लियर भनेको छ एडभान्स क्लियर एज पर बिल सबमिटेड बाई द हिम ₹20,000 भनेको छ। यो चाहिँ कुन सा केस भने तपाईँ यो चाहिँ एडभान्स क्लियर सम्बन्धी केस हो। तपाईँ देख्न सक्नुहुन्छ डेबिटमा चाहिँ के हुन्छ जहिले पनि डेबिट चाहिँ डिआरबिई हुने गर्छ। डिआरबिई उसले के किनेको छ भने अफिस सप्लाई किनेको छ भने सिएमा चाहिँ हामीसँग यहाँ हुन्छ व्यक्तिको नाम हुन्छ। यहाँ व्यक्तिको नाम के छ यहाँ गणेश छ हामीसँग गणेश अफिस सप्लाई एडभान्स के छ भएको यहाँ क्लियर भएको छ हामीसँग भनेपछि तपाईँ देख्नु यहाँ 20,000 उसलाई एडभान्स पाएको थियो र उसले 20,000 को नै सामान किनेर उसले के छ क्लियर गर्छ। न त उसले सामान बढीको किनेछ न त उसले सामान थोरैको किनेछ। यहाँ चाहिँ जतिको एडभान्स पाएको थियो उतिको सामान किनेको कारणले अब यो लेख्नु पर्यो। फर्स्टमा तपाईँ देख्न सक्नुहुन्छ डिआरमा बिई छ भने चाहिँ बिई तपाईँ देख्नु बिई भनेको यहाँ बजेट एक्सपेन्डिचर भयो। बिईमा चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ बिईमा यहाँ चाहिँ कति हजार लेख्नु पर्ने हुन्छ भने 20,000 डिआरबीमा चाहिँ 20,000 हुन्छ भने सिआरमा चाहिँ तपाईँ कतिको हुन्छ भने सिआरमा चाहिँ एडभान्स क्लियरमा छ देख्नु क्लियर तपाईँ मैले भनिसकेको छु क्लियर छ भने क्लियरमा हालिदिनु होला। क्लियरमा कति छ यहाँ 20,000 छ भने मैले अघि नै भनिसकेको छु। क्लियरमा आएको एमाउन्ट जहिले पनि बीको तल केमा देखाउनु पर्ने हुन्छ भने माइनसमा देखाउनु पर्ने हुन्छ भने गिभनमा आएको छ भने फेरि प्लसमा देखाउनु पर्ने हुन्छ भने त्यसपछि हामीसँग यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क नभएको कारणले यहाँ नेपाल राष्ट्र ब्याङ्क छैन। त्यसैले यो जस्ताको यहाँ त्यस्तै हुन्छ नि देख्नु पर्दैन तपाईँले। त्यसै तपाईँ अन्तिममा क्वेसनमा यहाँ बुधा कुन दिएको छ तपाईँले देख्न सक्नुहुन्छ। सेलेरी फर द मन्थ अफ ₹1,10,000 एन्ड एलाउन्सेस अफ ₹50,000 इज पेड बाई इस्युइङ अ चेक आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड 20,000। तपाईँ देख्न सक्नुहुन्छ धेरै जसो स्टुडेन्ट यहाँ यस्तोमा बिगारेको हुन्छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ तपाईँलाई म यहाँ भन्न गइरहेको छु। सर्वप्रथम तपाईँ यो दिनु सकेको सेलेरी दिइसकेको छ भने यो चाहिँ के छ एलाउन्सेस दिएको सकेको 5,000 भने यसलाई कसरी सल्भ गर्न सकिन्छ भने फर्स्टमा सेलेरीमा चाहिँ 1,10,000 दिइसकेको छ तपाईँलाई भने एलाउन्सेस चाहिँ 5,000 दिइसकेको छ तपाईँलाई भने तपाईँसँग अब यो दुईवटा जोडा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ डेबिटमा कति एमाउन्ट भयो त भने डेबिटको टोटल चाहिँ हामीसँग यहाँ 1,15,000 भएको छ। क्रेडिटमा हामीसँग 1,15,000 हुनुपर्ने हो भने चाहिँ एमाउन्ट यहाँ कति पुगेछ भने 95,000 पुगेछ भने नेपाल राष्ट्र ब्याङ्कमा 95,000। अब यसलाई पुटिङ गर्न पर्यो यसलाई पुटिङ गर्न पर्दा चाहिँ कसरी पुग्छ फर्स्टमा डिआरबीमा छ यो दुइटै बिई हो। बिई भनेर सबै तपाईँ देख्न सक्नुहुन्छ बिईमा बजेट एक्सपेन्डिचरमा जान्छ। सेलेरीको बिई कति छ हामीसँग भने 1,10,000 दिएको छ भने त्यसै गरी एलाउन्सेसको बिई चाहिँ हामीसँग 5,000 दिएको छ। त्यसै गरी हामीसँग फेरि हामीसँग पिएफमा चाहिँ कति दिएको छ भने पिएफमा चाहिँ यहाँ 20,000 दिएको छ भने हामीसँग नेपाल राष्ट्र ब्याङ्क चाहिँ डिआरमा के सिआरमा छ 95,000। यो चाहिँ हामीसँग के गर्नु यहाँ घटाइदिनु होला। घटायो भने तपाईँको यहाँ कति आउँछ भने यहाँ 55
1000 आउँछ। यसरी तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले कहिलेकाहीँ फेरि तपाईँलाई यो डाइरेक्टली स्यालेरी नदिनु पनि सक्छ, यो डाइरेक्टली यो हामीसँग नेपाल राष्ट्र ब्याङ्क पनि दिन सक्ने हुन्छ। त्यस्तो खाले केसलाई चाहिँ अलिकति ध्यान दिनु होला तपाईँले भन्दै म आज मेरो भिडियो यहाँ अन्त्य गर्नुभन्दा अगाडि एकचोटि यसको टोटल लेखिदिइहालौँ। फर्स्टमा यसको टोटल गरेर चाहिँ यहाँ 50,000 छ, 1,45,000 भयो हामीसँग, यो चाहिँ 55,000 नै भयो हामीसँग, 1,65,000 हुन्छ यसको टोटल चाहिँ, यसको चाहिँ 20,000 नै भयो हामीसँग, यसको चाहिँ 70,000। यदि तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ त्यस्तो लागेर मलाई मेरो भिडियोमा कमेन्ट गरिदिनु होला र केही सजेसन पनि दिन सक्नुहुन्छ। तपाईँले आगामी दिनमा तपाईँसँग कस्तो कस्तो भिडियो ल्याउन सक्छु भनेर मलाई केही सल्लाह पनि दिनु होला भन्दै मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै म आज बिदा चाहन्छु। हस्त, धन्यवाद।